कोरोना भाइरस को संक्रमण रोक्न सुदूरपश्चिम का विभिन्न जिला प्रशासन र स्थानीय तहले धमाधम आदेश जारी गरेका छन्। जिला प्रशासनले संक्रामक रोग एन 2020 र स्थानीय प्रशासन एन 2028 ले दिएको अधिकार प्रयोग गरी निषेधको आदेश जारी गरेका छन्। निषेधाज्ञा जारी भएपछि यातायात, कलकारखाना, पसल, होटल लगायत सबै व्यापार व्यवसाय बन्द भएका छन्। सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थाले सीमित कर्मचारी मार्फत सेवा दिइरहेका छन्। स्वास्थ्य संस्था भने पूर्ववत सञ्चालन भएका छन्। निषेधाज्ञापछि जनजीवन प्रभावित भएको छ। मानिसहरू घरभित्रै बस्न बाध्य भएपछि उनीहरूको रोजगारी गुमेको छ। रोगभन्दा पहिला भोकले मर्ने अवस्था आउन सक्ने भन्दै निम्न र निम्न मध्यम वर्गीय परिवार चिन्तित भएका छन्। सेतीको ड्युटी भएर अहिले कोणातिर जाँदैछु। अब यो निषेधाज्ञा राम्रो त राम्रो हो होइन, किनकि अहिले कोभिड-19 सङ्क्रमण फैलिएको छ। अनि जाओस् आज अलिक टाइटै छ भनौँ, किनकि मान्छेहरू त्यति आवाजावत सजिलै छैन। अफिसियल बाहेक अरू त्यति नर्मल मान्छेहरू यतातता खासै देखिँदैन। अनि उसो निषेधाज्ञा राम्रो छ। लकडाउनले अब अत्यावश्यक बिरामी सेवाहरू चाहिँ सञ्चालन भए पनि अब यो लकडाउनले गर्दाखेरि त्यति दैनिक कार्यहरू सञ्चालनमा कठिनाइ उत्पन्न भए तापनि अब हाम्रो अत्यावश्यक काम परे हुनाले अफिससम्म आएको हो। कैलालीमा 14 गतेसम्म जारी निषेधाज्ञाको अवधिमा अत्यावश्यक सेवा मात्रै सञ्चालन भइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताए। खाद्यान्न, तरकारी, दुध, फलफुल, माछा मासु लगायत अत्यावश्यकीय वस्तुका पसल बिहान 5 बजेदेखि 9 बजेसम्म खुलेका थिए। फाट्टफुट्टा चलेका मोटरसाइकल साइकलमा पनि प्रहरीले सोधपुछ गरिरहेको छ। बजारको चोक चोकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी खटाइएका छन्। उनीहरूले अति आवश्यक काम बिना हिँडेकाहरूलाई फर्काइरहेका छन्। चाडपर्व नजिकिँदै गर्दा भिडभाड बढ्ने र कोरोना फैलिन सक्ने भएकाले निषेधाज्ञाको पूर्ण रूपले पालना गर्न कैलालीका प्रहरी प्रवक्ता प्रतीक विष्टले आग्रह गरे। गइराति 12 बजेदेखि अब आउँदो 14 गते भादर 14 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी भएको अवस्था छ। यसरी निषेधाज्ञा चाहिँ जारी भइसकेपछि सम्पूर्ण जिल्लाभरिमा हामीले 600+ प्रहरी परिचालन गरेर निषेधाज्ञामा भनेको मैले अत्यावश्यक सेवा बाहेक अन्य सवारी साधन कैलालीमा निषेधाज्ञा उल्लङ्घन गरी सवारी चलाउने 29 जनालाई प्रहरीले शुक्रबार कारवाही गरेको जनाएको छ। निषेधाज्ञाको पूर्ण पालना गराउन जिल्लाभर 600+ प्रहरी परिचालन गरिएको कैलालीका प्रहरी प्रवक्ता विष्टले बताए। कञ्चनपुरमा पनि बिहिबार राति 12 बजेदेखि 14 गतेसम्मका लागि आंशिक निषेधाज्ञा जारी भएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नरहरि खतिवडाले संक्रामक रोग र स्थानीय प्रशासन एन अनुसार निषेधाज्ञा जारी गरेको बताए। उनका अनुसार 14 गतेसम्म अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग व्यापार व्यवसाय बन्द गरिएका छन्। डडेलधुरामा पनि आंशिक निषेधाज्ञा जारी भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले बिहिबारदेखि लागू हुने गरी जिल्लामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। बजार क्षेत्रमा मानिसहरूको चहल पहल र भिडभाडलाई कम गर्न जिल्लामा सञ्चालित हुने मोटरसाइकलहरूमा जोर बिजोर प्रणाली लागू गरिएको डडेलधुराका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अरियालले जानकारी दिए। औषधि, खाद्यान्न, तरकारी, दुध, फलफुल, माछा मासु लगायत अत्यावश्यक वस्तुहरू किन्न मात्रै सवारी साधन प्रयोग गर्न पाइनेछ। बैतडी सदरमुकाममा पनि बिहिबारदेखि निषेधाज्ञा जारी गरिएको छ। दशरथचन्द नगरपालिकाले भदौ 15 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाका बेला अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द रहेको नगरपालिकाको सामाजिक विकास शाखा प्रमुख विनोद बहादुर चन्दले जानकारी दिए। औषधि पसल, एम्बुलेन्स, अत्यावश्यक सवारी साधन मात्रै सञ्चालन गर्न दिइएको छ। नगर क्षेत्रका बैङ्कहरूलाई आइतबार, मंगलबार र बिहिबार हप्ताको 3 दिन मात्रै खोल्ने अनुमति दिइएको छ। स्थानीय प्रशासन एन 2028 को परिच्छेद 3 मा कसैले कुनै काम गर्न लाग्दा वा
कहीं केही वस्तु रहदा वा कसैले राख्दा हुलदुंगा भई शांति सुरक्षा भंग हुने वा कसैलाई बाधा विरोध पर्ने वा जनस्वास्थ्यलाई खराब असर पार्ने संभावना भएमा प्रमुख जिल्ला अधिकारीले कसैलाई कुनै काम गर्न दिनबाट निषेध गर्न सक्ने अधिकार दिएको छ। सोही अधिकारको प्रयोग गर्दै जिल्लाहरूमा निषेधाज्ञा जारी हुन थालेको हो। सुदूरपश्चिमका 9 जिल्ला प्रशासन कार्यालयले सामूहिक रूपमा गौरा तथा तीज मनाउन रोक लगाएका छन्। सामूहिक रूपमा गौरा तथा तीज मनाउँदा कोरोना संक्रमण फैलने सम्भावना भएकाले जनस्वास्थ्यका मापदण्ड पुरा गरी घरभित्रै चाडपर्व मनाउन स्थानीय प्रशासनले आग्रह गरेका छन्।